कार्यक्रम सफल होस् भन्ने कामना पनि गर्दछु र विशेष गरेर यो चासो तङनामको बारेमा म अलिकति बोल्न चाहन्छु। चासो तङनाम लिम्बूहरूको विशेष चाड, मौलिक चाड र यसलाई हामीले महान चाड पनि भनिसकेका छौँ र विशेष गरेर मौलिक चाडको रूपमा हामीले खोज्ने हो भने यही चासो तङनाम नै हो। यद्यपि चासो तङनामलाई हामीले जसरी अन्य नेपाली चाडहरू मनाइएका छन् त्यस्तै मनाउन सकिरहेको छैनौँ, तर त्यो मनाउने परम्पराहरू दिन प्रतिदिन अगाडि बढिरहेको छ। मलाई सानो सम्झना आउँछ, त्यो पनि सानो सेयर गरौँ यहाँहरूलाई। 2000 सालमा हो म पनि हङकङको कार्य समितिको सदस्य भएको, त्यो बेला भर्खर मात्र यो चासो तङना लिम्बूहरूको चाडपर्व के हो भन्ने कुराहरू नेपालमा भइरहेको थियो र हामीले पनि पहिचान गर्नुपर्छ भन्ने सवालमा लाउँदै त्यो बेला बलियान तङनामलाई चाहिँ यही हो भनेर हामीले पनि मान्य गराएको थियो र पछाडि नेपालमा पनि चासो तङनामको कुरा आयो, हामीले पनि पहिचान गऱ्यौँ र नेपालकै मान अचुङ्ग अन्तर्गतै हामीले पनि मान्यौँ र त्यो पनि हो भन्ने पनि स्वीकार गरियो। र चासो तङनाम कसरी मान्ने भन्दा खोको थियो मलाई त्यति थाहा छैन, अभिदय अध्यक्ष हुनुहुन्थ्यो, भूपेन्द्रजी पनि हुनुहुन्थ्यो त्यो कार्य समितिमा, म सदस्य थिएँ र त्यसखेर हामीले काउलन पार्कमा बसेर जाडोमा सिउ सिउ गर्दै अलिकति यो खालको पनि भएको थिएन, क्यान्डल बालेर चासो तङनाम है भनेर चाहिँ हामीले मनाउन सुरु गरेका थियौँ। लगभग कार्य समितिमा 6-7 जना मान्छे थियौँ, त्यो मन्दिर जस्तो वरिपरि पानी घुसमा र चासो तङनामको बारेमा चाहिँ त्यसरी सुरुवात गरेका थियौँ। हाम्रो पहिचान कायम गर्नको लागि हाम्रो 2-3 चिजहरू छन्। एउटा तीमध्ये एउटा महत्त्वपूर्ण चिज भनेको संस्कार हो, संस्कृति हो। संस्कार संस्कृतिको एकै एउटा चाडपर्व हो। त्यो चाडपर्वले हामी कुन जातिका हौँ अथवा कुन संस्कार संस्कृति मनाउँदैछौँ भन्ने कुरा निर्धारण गर्दछ भन्ने मलाई लाग्छ। त्यसैले यो हामी चाड मनाइरहेका छौँ, बलियान तङनाम हामी चासो तङनाम मनाइरहेका छौँ। यसले चाहिँ हाम्रो एउटा जेनेरेसनको, एउटा याथुङ्गाको, एउटा लिम्बूहरूको निरन्तरतालाई कायम गरेको भनेर बुझ्नुपर्दछ भन्नलाई लाग्छ। र किराँत याथुङ चुम्लुङले अहिलेसम्म जुन रूपमा भव्य रूपमा बलियान तङनाम मनाउँदै आएको छ र त्यसरी चासो तङनाम मनाउँदै आएको छ, त्यसको लागि हामीले धन्यवाद र बधाई ज्ञापन गर्नुपर्छ। यसरी यतिको चाहिँ निरन्तर रूपमा हामीले याथुङ चुम्लुङको आयोजनामा बलिहान तङनाम र चासो तङनाम भव्य रूपले मनाउने अवसर पाएका छौँ, हामी सबैले गर्दो गर्व गर्नुपर्दछ। यसको अर्थ त के हो त भन्दाखेरि हामीले वास्तवमा चाडपर्व मनाउ के अरे वास्तविक रूपमा मनाइरहेको छैनौँ कि भन्ने मलाई लाग्छ। चाडपर्व वास्तवमा मङ्गलमा मनाउने भन्दा पनि चाडपर्व चाहिँ घर घरमा आउनु पर्दछ, हरेक याथुङ्गाको घर घरमा चाडपर्व मनाउनु पर्दछ। जसरी हिजो चाहिँ दसैँको लागि, हिजो तिहारको लागि चाहिँ लै दसैँ तिहार आउँदैछ भनेर हिन्दू पर्वको लागि चाहिँ त्यत्रो मान्छेहरूको तयारी हुन्छ, हाम्रो पर्व चासो तङनाम खोइ त हाम्रो चेलीबेटीहरू चाहिँ तिज बनेर चाहिँ अर्काको चाडमा दसैँ भनेर अर्को चाडमा चाहिँ दुनियाँ डान्स पार्टीहरू चाहिँ आयोजना गर्नुहुन्छ, खोइ मैले एउटै देखेको छुइनँ त त्यस्तो कार्यक्रमहरू गर्नु पऱ्यो नि, अनि पो हाम्रो चाहिँ कार्य के अरे चाड व्यापक हुन्छ त त्यस्तो कार्यक्रमहरू ल्याउनु पऱ्यो अनि बल्ल चासो तङनाम चाहिँ को अर्थ हुन्छ र घर घरमा चासो तङनाम ल्याउनु पर्यो। र हाम्रा जस्तो हिजो दसैँमा के हुन्थ्यो भन्दाखेरि ल दसैँ आउँदैछ दसैँमा तैँले राम्रो लुगा लाउलास् भनेर बाउले भन्दा हामी कति खुसी हुन्थ्यौँ, त्यसरी नै हामीले हाम्रो नानीहरूलाई के भन्नु पऱ्यो भने ल चासो तङनाम आउँदैछ तँलाई त्यतिखेर म लुगा किनिदिन्छु मोबाइल किनिदिन्छु भन्ने हो नि, अनि पो बल्ल हुन्छ त्यो खालको कार्यक्रम हामीले ल्याउनु पर्यो भन्ने मलाई लाग्छ।
आजको यस टेली सम्बन्ध 5075 बलिहान तपाईँको सम्मानको कार्यक्रम र त्यसै गरी चासो तपाईँको जानकारी सभाका अध्यक्ष महोदय नेपाली आदिवासी जनजाति महासंघका परिवार नेपाली महासंघबाट मेरो व्यक्तिगत तर्फबाट जनाउँदछु. सुरुमा यो हाम्रो पच्चिसको दिनमा म केही मनाउन गइरहेको छु. त्यसै सन्दर्भमा सम्पूर्ण किराँत दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यस पर्वको उपलक्ष्यमा नेपाली भाषाको तर्फबाट हार्दिक शुभकामना गर्दछु. र आज जानकारी सभा भएको कारणले गर्दा यसै कार्यक्रम बिच अङ्कुर नेपाली भाषाको तर्फबाट यस पर्वको एकदमै भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना सबै अघि रूपमा प्रकट चाहन्छु. मेलो अम्बी थाके मेलो ए आनी गे आनी गे बलियान तङनामलाई यहाँ समापन पनि छोटो गर्न गइरहेका छौँ.